viewers, welcome back to my YouTube channel. This is Sangeet here and you are watching Pradhan's vlog. Guys, अहिले चाहिँ दुधिया दिनको चाहिँ म कर्सियङतिर लागिरहेको छु हैन. कर्सियङको सर्ट राइड प्लान गरेर कर्सियङतिर गइरहेको छु है. र एक्सप्लोर गर्ने कोसिस गर्छु सक्दो यो सर्ट राइडमा कर्सियङ त्यहाँदेखि गिद्धे पहाड जति पनि छ त्यो कुरो जग्गाहरु चाहिँ म एक्सप्लोर गर्ने कोसिस गर्छु. र अहिले चाहिँ गाडी धुरा पार गरिसकिसके र यो नयाँ स्कुटी ल्याएको दिनको चाहिँ मैले चाहिँ फर्स्ट टाइम कर्सियङको भूमिमा म यसलाई यसको पहिया राख्न गइरहेको छु है. गाइस यो भन्दाको अगाडिको भिडियो जसमा चाहिँ मैले यो स्कुटीको चाहिँ माइलेज टेस्ट कस्तो लाग्यो तपाईलाई कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु होला. भिडियो हेर्नु भएको छैन भने चाहिँ आई बटनमा गएर अथवा च्यानलको भिडियो सेक्सनमा गएर चाहिँ भिडियोहरू ब्राउज गरेर हेर्न सक्नुहुन्छ. र अहिले चाहिँ कर्सियङ गएको अवस्था र धेरै छिटोभन्दा छिटो जस्तो यो स्कुटीको जस्तो नम्बर प्लेट आउँछ त्यस्तै दार्जिलिङ राइड नभए सिक्किम राइड चाहिँ यो स्कुटीमा म गर्नेछु. जस्ट वेट गरिरहेको छु जब कहिले नम्बर प्लेट आउँछ भनेर है. सो होप फर द बेस्ट, छिटोभन्दा छिटो नम्बर प्लेट आओस् र सिक्किम अथवा दार्जिलिङ टुर गर्नु पाऊँ मैले. र यहाँदेखिको चाहिँ लेफ्ट लिनुपर्छ भाया रोहिनी जानुको लागि, कर्सियङ जानुको लागि चाहिँ हैन. वेदर चाहिँ एकदमै राम्रो छ, पानी पर्ला जस्तो पनि छ तर परि पनि हाल्दैन होला. र त्यो माथि चाहिँ कर्सियङ एकदमै दामी पाराले देखिरहेको छ है गाइस. र भयो भने चाहिँ म यो पुरा कर्सियङ पुरा घुमेर यताबाट आउने कोसिस गर्छु. तर अब हेरौँ पुरा कर्सियङ घुमिन्छ कि घुमिँदैन. गाइस अहिले चाहिँ रोहिनी रोडमा मेरो मसिन चाहिँ कुदिरहेको छ है. सो यसको जुन चाहिँ पावर जुन चाहिँ छ हैन, पावर पनि एकदमै राम्रो छ. 8.2 हर्स पावर छ र टर्क जुन चाहिँ छ 10.3 न्युटन मिटर छ. र माइलेज चाहिँ यसले एकदमै राम्रो नै दिन्छ र माइलेज पनि राम्रै क्लेम गर्छ र माइलेज पनि एकदमै राम्रो दिन्छ. पहाडमा पनि यहाँ हेर्नुहोस् तपाईँले यस्तै इकोनोमिक मोडमा नै चलाइरहेको सो गरेकै गर्छ. सो द्याट माइलेज चाहिँ यसले राम्रो नै दिन्छ भन्ने चाहिँ त्यो चाहिँ प्रुफ नै छ. सो गाइस यसको जुन चाहिँ पावर, यसको माइलेज, यसको जति पनि छ त्यो सबै ओभरअल 10 मा चाहिँ 9 चाहिँ म दिन्छु. यो किनभने 125 सीसी 125 सेगमेन्टको जुन चाहिँ स्कुटरमा चाहिँ बेस्ट स्कुटर नै हामीले यसलाई अवार्ड दिनु चाहिँ व्यर्थ हुँदैन. सो द्याट आउट अफ 10 म चाहिँ यसलाई 9 दिन्छु र अहिलेसम्म चाहिँ एन्टकलाई चाहिँ 8 दिन्छु. किनभनेदेखि एन्टकको ओभरअल सबै कुरो ठिकै छ र माइलेज चाहिँ कम दिने भएको कारणले गर्दाखेरि चाहिँ माइलेज क्याटेगोरीमा चाहिँ एन्टकलाई चाहिँ यसले बिट गर्छ. पावर पनि अब नयाँ स्कुटर हो. सो द्याट एन्टकको जतिको चाहिँ पुरै आइसकेको छैन मार्केटमा हैन. सो द्याट पावर चाहिँ के कस्तो छ त्यो हामी पर्सनल्ली पनि एक्सपिरियन्स गरेको छैन. तर पनि सिङ्गल राइडरमा चाहिँ यतिको पावर चाहिँ एनफ नै छ, जहाँ पनि यसले जानु सक्छ. र अब भयो भने म सिक्किम सिरिज पनि म यो स्कुटरमा छिटोभन्दा छिटो लिन्छु. अब एकछिन पछाडि चाहिँ भ्यू पोइन्ट आउँछ कर्सियङको हैन, जहाँ चाहिँ मेरो ड्रोन हराएको थियो अस्तिको पालि. र यसकोमा चाहिँ पावर चाहिँ एकदमै राम्रो सो गरिरहेछ. अहिलेसम्म चाहिँ एकदमै राम्ररी पावर सो गरिरहेछ. किन भन्दाखेरि कुनै टाइममा पनि अलिकति पावर लेस भएको चाहिँ मलाई फिलै भएको छैन. हल्का चिसो लागेको अवस्था, तल सिलगढीतिर चाहिँ एकदमै गरम भइरहेको अवस्था र माथि कर्सियङतिर चाहिँ चिसो लागेको अवस्था छ गाइस है.
हियर इज आई लभ कर्सियङ भ्यू पोइन्ट। ल र गाइस लास्ट टाइम चाहिँ मेरो ड्रोन चाहिँ यतातिर हराएको थियो होइन, यो साइडतिर हराएको थियो। योपालि चाहिँ त्यस्तो मिस्टेक गर्दिनँ म है, र त्यो मिस्टेक चाहिँ म गर्दिनँ। त्यसले गर्दाखेरि चाहिँ यहाँ फ्लाइ गऱ्यो भने धेरै माथि गएर म फ्लाइ गर्छु होइन, यहाँबाट चाहिँ म गर्दिनँ। भ्युज चाहिँ एकदमै बबाल रहेको छ गाइस है, दामी भ्युज आइरहेको छ होइन। हालाकि घाम लागेको छैन तर पनि यतिको भ्युज चाहिँ राम्रो नै हो। र त्यहाँ मकैबारीहरू देखिरहेको छ होइन। गाइस अहिले चाहिँ कर्सियङमा छु म है, अनि कर्सियङदेखिको चाहिँ जुन चाहिँ भ्यू पोइन्ट छ यो पछाडिपट्टि चाहिँ एकदमै राम्रो भ्युज आइरहेको छ, जो कि कर्सियङ टिभी टावर है। कर्सियङ टिभी टावरको एकदमै दामी भ्युज। एन्ड गाइज 0 पोइन्टमा आइसकिसकेँ र कर्सियङको 0 पोइन्ट चाहिँ यो हो है। एकदमै राम्रो भ्यू पोइन्ट छ, यहाँदेखि चाहिँ कर्सियङ सबैहरू देख्छ होइन मजाले क्लियरली तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कर्सियङ है, कर्सियङ टाउन दामी छ टाउन है। टिभी इगल कर्क इसी अथवा इगल कर्क होइन, भ्यू पोइन्ट पनि छ त्यहाँ है। र कर्सियङ टाउन चाहिँ यो डल्लै हो। र म चाहिँ अहिले यहाँदेखिको चाहिँ अब कर्सियङको जुन चाहिँ हनुमान को स्ट्याचु जुन चाहिँ छ त्योतिर जान्छु है। सक्यो भने त्यहाँबाट चाहिँ एउटा ड्रोन फुटेज म लिन्छु है कर्सियङ टाउनको नै। र हनुमान जुन चाहिँ स्ट्याचु छ, जुन चाहिँ हनुमानको मूर्ति छ ठुलो, त्यो मूर्तिको। Guys, finally I'm about to reach the statue of Lord Hanuman. र यहाँदेखि चाहिँ कर्सियङ चाहिँ सबै कर्सियङको भ्युज चाहिँ एकदमै बबाल देख्ने रहेछ है। वाह, अति नै राम्रो। चलो भाया, I love the power of this scooter, the muscular scooter. Oh my God! Oh भाई, मारो मुझे, मारो भाई, मारो मुझे भाई। सो गाइस अहिले चाहिँ स्ट्याचु अफ हनुमान कर्सियङमा छु र कर्सियङमा चाहिँ एकदमै दामी भ्युज छ। र कर्सियङ पुरा टाउनको भ्युज चाहिँ मेरो जस्ट अपोजिटमा चाहिँ एकदमै दामी भ्युज छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। र अहिले चाहिँ यहाँ स्ट्याचु अफ लर्ड हनुमान।
सो गाइस यहाँदेखिको चाहिँ अब म निस्किन्छु र यहाँदेखिको चाहिँ एकैचोटि जुन चाहिँ केवल कारको जुन चाहिँ छ महानदीमा महानदी नै गिद्धे पहाडमा त्यहाँ गएर चाहिँ म एकैचोटि भेट्छु। सो एकैचोटि रोडमा भेटौँ। सो गाइस अहिले चाहिँ यो गिद्धेको भ्यू पोइन्टमा आइसकेको छु र गिद्धे भ्यू पोइन्टबाट चाहिँ म तपाईँहरूलाई यहाँको भ्युज देखाउँछु। र यहाँदेखिको जुन चाहिँ रोपवे जुन चाहिँ छ त्यो चाहिँ अन्डर कन्स्ट्रक्सन छ र योभन्दा अगाडिको जुन चाहिँ हनुमान स्ट्याचु थियो त्यो हनुमान स्ट्याचुमा तपाईँलाई ड्रोन फुटेज कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नु नबिर्सिनुहोस्। र यो चाहिँ यहाँ पनि पहिला आएर मैले यहाँ पनि यहाँको भिडियो पनि तपाईँलाई यहाँको भ्युज पनि देखाएको थिएँ, तर आज कर्सिङ आएको समयमा फेरि पनि म तपाईँहरूलाई यो भ्युज यहाँदेखिको हेर्नुहोस्। एन्ड गाइस यो चाहिँ हाम्रो यहाँको रोपवे अन्डर कन्स्ट्रक्सन थियो, त्यो काम गर्दा गर्दा बन्द भयो यो अहिले। यदि यो रोपवे फुल्ली कन्स्ट्रक्टेड रोहिणीसम्म जान सकिन्थ्यो र त्यहाँ रोहिणीको लेक पनि देखिँदैछ, सानो लेक। यो यहाँ सानो लेक पनि देखिँदैछ। भ्यू पोइन्ट यति हावा चलिरहेको छ कि ड्रोन उडाउँदाखेरि चाहिँ ड्रोन ल्यान्ड गर्नेको समयमा चाहिँ मैले पक्रिँदै थिएँ, तर प्रोपेलरले चाहिँ मेरो फिङ्गरमा नै लाग्यो, औँलीमा नै लाग्यो। किन भन्दाखेरि हावाको कारणले गर्दाखेरि चाहिँ ड्रोन धेरै डिसब्यालेन्स भएको थियो, तर फुटेज चाहिँ मलाई लाग्छ धेरै स्मुथ आएको छ। सो यहाँको पनि ड्रोन फुटेज तपाईँले हेर्नुभयो भने यस्तो भिडियोलाई राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस्। साथमा च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोस्। सो गाइस आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु नबिर्सिनुहोस्। सो आज यति नै भन्दै नै म आज ब्लग इन गर्छु। सो थ्याङ्क यू भेरी मच गाइस, थ्याङ्क्स फर वाचिङ। जय हिन्द, वन्दे मातरम, सी यू इन द नेक्स्ट ब्लग। थ्याङ्क यू भेरी मच गाइस, थ्याङ्क्स फर वाचिङ।